दीर्घकालीन सोच, शिक्षित, स्वास्थ्य, व्यावसायिक शहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन बेक अनि म विनिता बुढा थकेको पनि नमस्कार। रेडियो कार्यक्रम हाम्रो मन्थली, मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्ने छौँ। रेडियो कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लाका 6 रेडियोहरू, रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। साथै यो कार्यक्रम रेडियो झन्कार 97.5 MHz शुक्रबार बिहान 8 बजेदेखि 38 बजेसम्म पुनः प्रसारण सुन्दै आइरहनु भएको छ भने हामीलाई वेबसाइटमा radiozhankar.com.np मार्फत पनि संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो मन्थलीको आज 33 अङ्क हो। आजको कार्यक्रम हाम्रो मन्थलीमा हामी नगरपालिकाका प्रमुख लवश्रेष्ठसँग नगरको समग्र विषय वस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। नगरले यो हप्ता प्रशासनिक काम र योजनाहरूको कार्यलाई निरन्तर अगाडि बढाएको जनाएको छ भने 113 अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाएको छ। वडा कार्यालयहरू, नगरपालिकाका विभिन्न संघ संस्था, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू सहितको उपस्थितिमा नगरपालिकाले 113 अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस सचेतनामूलक कार्यक्रम गरी भव्यताका साथ बुधबार मनाएको छ। त्यस्तै आउँदो शनिबार नगरपालिकाले माग गरेको करारका कर्मचारीहरूको सहायक कम्प्युटर अपरेटरको परीक्षा लिने जनाएको छ। यो हप्ता नगरपालिकाको कार्यपालिका बैठक पनि सम्पन्न भएको छ। यिनै सन्दर्भहरूलाई लिएर हामीले नगरपालिकाका प्रमुख श्रेष्ठसँग विशेष कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो विशेष कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ मेरो साहब। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छु। विशेष गरी मन्थली नगरपालिकामा यहाँहरू आएको 9 महिना पुग्न लागेको छ गरी अब नगरको समग्र अहिलेसम्मको यहाँको सुरुवातदेखि अहिलेसम्मको अनुभव कस्तो रह्यो, तत्कालीन अवस्था के छ, यसैबाट सुरु गरौँ न। धन्यवाद। विशेष गरी हामी 9 महिना चान्चुन हो मन्थली नगरपालिका नयाँ जनप्रतिनिधि भएर हामी आएको, झन्डै 14 वडामा 4 राजनीतिक दलको प्रतिनिधि छौँ हामी। त्यो भइसकेपछि हामीले एउटा सुरुमै मन्थली नगरपालिकालाई यदि समृद्ध बनाउनु पर्छ, यो समृद्ध बनाउनको लागि हामी जुनसुकै राजनीतिक दलबाट निर्वाचित भएर आए पनि अब साझा मान्छे भयौँ, हाम्रो सबैको साझा धारणा अगाडि लाने भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ। पहिलो कार्यपालिकाको निर्णयबाटै हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, स्वरोजगार, कृषि र पर्यटन, विशेष गरी मन्थली नगरपालिकालाई यो कुरामा अगाडि जानुपर्छ भनेर केही कुराहरू अगाडि सार्यौँ। नीतिगत रूपमा बजेट छुटेका कुराहरू, काम निरन्तरता दिने कुराहरू त यथावत अघि बढेकै छन् र त्यसरी जाँदाखेरि अहिले हामी केही केही कुरामा चाहिँ पुरानोलाई निरन्तर दिँदै राम्रा कामलाई र कुनै नयाँ पनि जानुपर्छ भनेर अगाडि बढेका छौँ। अब काम निरन्तरता हुँदैछ, बाहिर देखिने कुरा अब सोचे जस्तो फ्याट्टै अहिले देखिएको चाहिँ छैन। हजुरले कुरा उठाइहालेको हिसाबले मैले जोडिहालेँ, मेयर साहबहरू आउनुभयो, नयाँ जनप्रतिनिधि आइसकेपछि अझ नागरिककै भाषामा भन्नुपर्दाखेरि जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको, त्यो खालको अनुभव, त्यो खालको गुणगान बाहिर सुनिन थालिसकेको छ मेयर साहब। अपेक्षाहरू धेरै छन् जनताहरूको तपाईँहरूप्रति, होइन? के छ समस्या चाहिँ, के छ खासमा त्यो परिपूर्तिको लागि? त्यस्तो खाले समस्या त हामीले आन्तरिक समस्या त्यस्तो केही देखेको छैन। समृद्ध नगर बनाउने, सम्पूर्ण नगरकै कुरा गर्ने हो भने मन्थली नगरपालिका 14 वडामा विभाजित छन्। 14 वडा छन्, पहिला हिजोको 11 गाविसको। अहिले जुन नगरपालिका भनेपछि धेरै कुरालाई सुविधा हुनुपर्छ भन्ने कुरो समुदायको अपेक्षा पनि छ, विधिले पनि त्यही भन्छन्। तर अब हिजो हामीले बनाउने बेलामा अरूले गर्यो त्यसकारण भन्ने म भन्न चाहन्न, हामीले बनाउने बेलामा सबै राजनीतिक दलले आआफ्नो तरिकाले कुन हिसाबले चाहिँ यो नगरमा कसले चाहिँ बचोसो कायम गर्न सकिन्छ भन्ने हिसाबले वडाहरू थपिँदै जाँदाखेरि संरचनागत रूपमा पनि विकास नभएको ठाउँ सबै जोडिएर नगर बन्यो। त्यो नगर नयाँ बन्दाखेरि योभन्दा अगाडि रमेशजीको कार्यकालमा जुन काम गर्दै उहाँ जानुभयो राम्रो गर्दै, त्यही कुरालाई चाहिँ अब बाँकी काम हिजो गरेका कामहरू गरे, नेकपा एमालेकै तर्फबाट उहाँ जित्नु भएको, उहाँले गर्नुभयो र बाँकी काम पनि अहिले हामी आएकोले नै गर्न सुरुवात गरेका छौँ। जो आए पनि त्यही हो, जुन आए पनि भन्ने जुन समुदायले भन्नुभयो त्यो राम्रै कुरा भन्नुभयो। जुन कुरा
सकारात्मक हिसाबले भन्नुभएको छ भन्ने हो. हामी जनप्रतिनिधिले पनि हामी अनुसार सबै गर्न सक्छौँ सबै गऱ्यौँ भन्ने होइन. घोषणापत्र सबै राजनीतिक दलको आफ्नै तरिकाले बनाएको छ. बनेको घोषणापत्रमा कमसेकम हामीले यो 5 वर्षभित्र 50% चाहिँ काम गर्नुपर्छ सबै राजनीतिक दलको प्रतिनिधिहरूले भन्ने हिसाबले हामीले साझा धारणा बनाएरै अगाडि बढेको हो. जसरी उहाँहरूले भन्नुभयो त्योभन्दा अलिक फरकै छ हाम्रो धारणा फेरि. किन भन्दा हामी निर्वाचित हुनसाथ पहिलो के गर्यौँ भन्दा जुन बजार एरियामा छ बजारको सरसफाइको चाहिँ सुरुवात गरौँ, नालाहरू अवरोध भए त्यो चाहिँ सुरुवात गरौँ, र प्रत्येक वडाहरूमा भएका समुदायको विशेष गरी समस्या त के हो भनेर जाँदाखेरि देखेका कुराहरूलाई अगाडि बढाउँ. सबै वडा 14 वडाका 14 जना वडाध्यक्षहरूले त्यो वडा व्यवस्थापन गर्न के गर्नुपर्छ भन्ने तयारीमा तपाईँहरू लाग्नुहोस् र हामीले सिङ्गो नगरबाट कसरी जाने कुरो अगाडि बढाउनुपर्छ भनेर लाग्दाखेरि अघि भने जस्तै 3-4-5 वटा बुँदामा हामी अगाडि बढेका छौँ. अब केही नभएको भन्ने पनि होइन. हामीले जसरी वाणिज्य बैङ्कसँग समन्वय गरेर स्वरोजगारको कुरालाई आधार मान्नुपर्छ भनेर त्यो कुरालाई नै अगाडि सारेका छौँ. अब मुलुकै अहिले वास्तवमा भन्ने भने सङ्कटको घडीमा जुन आर्थिक अवस्था मन्दीको अवस्थामा अगाडि बढेको छ त्यो बढेको कारणले पनि जुन ठाउँमा सरकारलाई केन्द्रमा असर गर्छ भने तलसम्म पनि स्थानीय तहमा पनि हुन्छ, यानी प्रभाव छ, प्रभाव पर्छ. जस्तै हामीले गर्नुपर्ने मन्थली नगरपालिकाको यो वर्षको आन्तरिक स्रोत राजस्व सङ्कलन गर्न सक्ने 4.5 करोड चाहन्छौँ भनेर हामीले प्लानिङमा राखेका थियौँ. तर के कुरामा हामीले त्यो प्लानिङ अनुसारले सफल हुन सक्दैनौँ कि भन्ने पनि लागेको छ राजस्वमा पनि. जस्तै मालपोतको जग्गा वर्गीकरणको कुराहरू जसरी स्थानीय तहमा जिम्मेवारी आयो त्यो जिम्मेवारी अनुसारले हामीले विज्ञलाई ल्याएर एकपल्ट छलफल गऱ्यौँ. छलफल गरेपछि 14 वडामा गएर अगाडि बढ्नुपर्ने भन्ने कुरा आएछ. त्यो कुरामा निरन्तरता लागेको छ, पुरा भएको छैन, त्यसले पनि राजस्व कम भयो. हामीले मन्थली नगरपालिकामा हिजो लगाइराखेको यो सवारी करको कानुन विपरीत हो भनिसकेपछि अब त्यो सवारी कर पनि हामीले अहिले चाहिँ त्यसो भए नउठाउन भन्ने हिसाबले कुरा गऱ्यौँ. त्यहाँबाट सुधार गर्ने कुरामा सुधार गर्ने सवारी करै हामीले बन्द गऱ्यौँ. किन भन्दा जुन हाइवे लेभलमा जुन सरकारले बनायो बाटो त्यसले सवारी कर लिने त्यही नवीकरण गर्दा के गर्दा लिने त्यहीँ भइगयो. र जुन स्थानीय तहमा पालिकाहरू छन् पालिकाले आफैले बनाएको ठाउँमा मात्र लिन पाउने भन्ने कानुनमा भएपछि त्यसो भए हामीले हाइवेमा किन लिनु, नगरले धेरै बनाएको छैन साना साना त्यहाँ चाहिँ किन लिनु पऱ्यो र भन्ने कुरा छ होइन. जस्तै बजारको व्यवस्थापनको कुरा गर्ने हो भने बजारका व्यापारी उहाँहरूसँग उद्योग वाणिज्यसँग छलफल गरेर पनि कमसेकम तपाईँहरू पर्यटकले यो बजार चाहिँ नराम्रो रहेछ है भन्ने हिसाबले नहुने गरिकन व्यवस्थापन गरिदिनुहोस् भन्ने अनुरोध गर्यो. उहाँहरूले त्यही अनुसारले सहयोग गर्नुभएको छ. शैक्षिक क्षेत्रमा पनि अलिकति गुणस्तरीय शिक्षा भएन व्यवस्थापन विद्यालयमा भएन भन्दाखेरि विभिन्न विद्यालयमा ECD कक्षाहरूमा समस्या परेका कुराहरू छ भने आउनुहोस् हामीले नगरले सकेको हामी सहयोग गर्छौँ वडाले सकेको वडाबाटै गर्छ भनेर अगाडि बढेका छौँ. र कृषि क्षेत्रमा पनि जस्तै मलको बिउकै कुरामा हाहाकार छ. सङ्घीय प्रदेश सरकारले नि त्यो खालको व्यवस्थापन गर्न नसक्दा स्थानीय तहले कसरी गर्ने, उसले कोटा टोकेर गर्ने रहेछ. केही समय अगाडि हामी प्रदेशमा गएका छौँ कृषिकै कुरा र स्वास्थ्यको कुरा लिएर त्यहाँ गएर मन्त्रीज्यूलाई भेटेर कुरा गरेर आउँदाखेरि अबकोमा हामी केही थप प्रयास गर्छौँ र बढाउँछौँ भन्ने कुरा गर्नुभयो. स्वास्थ्यको एकजना डक्टर तत्काल पठाइदिनु भयो. अब फेरि अब कसको सरकार वर्ष प्रदेशमा सङ्घमा भन्ने कुराले पनि फेरि दुविधा हुने रहेछ. यो जुन माथिल्लो निकायको सरकारको पनि प्रभाव हुन्छ. प्रभाव त मुख्य माथिल्लो निकायको हुने रहेछ विकासको कुरामा. जुन स्थानीय तहमा निजी आफ्नो स्रोतबाट चल्ने खालको धेरै स्रोत छैन भने सङ्घ र प्रदेशको सरकारसँग परनिर्भर हुनु परेको कारणले गर्दाखेरि नै स्थानीय सरकारले आफूले सोचे जस्तो आफूले भने जस्तो कुरामा छलाङ मालेर ऊ अगाडि जान नसक्ने रहेछ. अहिले हामीले 2-3 वडा कमसेकम वडाहरूमा चाहिँ पिच बाटो पुर्याउन नसके पनि स्तर उन्नति गरेर वडा कार्यालयसम्म पुर्याउँ. जति वडा कार्यालय बन्यो 4 वटा बाँकी वडा कार्यालय अहिले 5 वटा बन्दैछ त्यो पार बाँकी वडाकारले चाहिँ आगामी वर्षमा चाहिँ योजना बनाउने गरी अगाडि जाउँ भनेर हामी लागेका छौँ. सानो सानो कुराबाट चाहिँ हामी अगाडि बढेका छौँ. अब जस्तै पर्यटनको कुरामा कुनै जस्तै थानापति महादेवलाई एउटा DPR बनाएर एउटा प्लानिङमा चाहिँ लैजाउँ भन्ने कुरामा लागेका छौँ. जस्तै 3 लाल पार्कको अहिले पनि पुरा भएको छैन उहाँ लाग्नु भएको छ. त्यो पुरा भयो भने अलिकति स्रोत बढ्छ र त्यहाँ एउटा व्यवसाय चल्छ. अहिले लुक लागो फेरि काम भयो भने देखिने काम हुन्छ होइन, देखिने काम त्यो पनि हुने रहेछ. त्यहाँ अब
जुन पर्यटक आउँदा अप्ठ्यारो पऱ्यो रामेछाप जिल्लामा चाहिँ महँगीको कुरा भयो के भन्ने जसरी कुरा बाहिर आयो त्यो त होइन. व्यवसायीहरूले भन्दा पनि जुन त्यो ट्राभल एजेन्सीले कन्ट्याक्ट गरेर ल्याउने मान्छेहरूलाई उसले डिलिङ गर्दाखेरि व्यवसायलाई महँगो भएको भन्ने कुरा हामीले छलफल गर्दा हामीले अनुमान गर्दा त्यो देखेका छौँ. मान्छेले राजनीतिक हिसाबले सामूहिक हिसाबले जिल्लागत नगरगत बदनाम गर्ने हिसाबले जुन पहल जुन हुम फैलायो त्यो होइन रहेछ भन्ने अस्ति लुक्लाबाट अध्यक्ष उपाध्यक्ष पनि आउनुभयो के हो त रामेछापमा यो हल्ला साँच्चै हो त भनेर उहाँहरू पनि आएर जानुभयो हेर्नुभयो. त्यस्तो त होइन कि के हो ठाउँ त राम्रै रहेछ आवश्यक अनुसारको व्यवस्थापन हुने पनि रहेछ भनेर जानुभयो. यही हिसाबले मन्थली नगरपालिकाले यी शिक्षा स्वास्थ्य खानेपानी स्वरोजगार कृषि र पर्यटनलाई विशेष गरी जोड दिएको छ. वडामा पनि एक वडा एक उत्पादन भनेर हामी लागेका छौँ. कमसेकम विद्यालयमा चाहिँ शैक्षिक सुधारका कुरा अन्तर्क्रिया गर्नुपर्छ भनेर अहिलेसम्म 12 वडासम्म हामीले गरिसकेका छौँ. जम्मा 2 वडा बाँकी छन् र यो छलफल अन्तर्क्रियालाई चाहिँ आगामी दिनमा चाहिँ कसरी शिक्षालाई सुधार गर्नलाई अगाडि जान सकिन्छ भन्ने प्लानिङमा चाहिँ योजना बनाउन सकिन्छ सबैको सहभागिता भनेर राजस्व चाहिँ कसरी वृद्धि गर्ने त भन्ने हिसाबले पनि हामीले थोरै छलफल गरेर अगाडि बढेका छौँ. विजय ल्याएरै छलफल गऱ्यौँ. अर्को कानुनका कुराहरू पनि सबै स्थानीय तहले गर्न पाउने 22 बुँदाहरूमा के छ त वडा अध्यक्षहरूको के छ जिम्मेवारी नगर प्रमुख उपप्रमुखको के हो भन्ने कुरामा पनि हामीले सबै बसेर छलफल गरेर अगाडि बढेका छौँ. यसरी नै क्रमगत रूपमा यी कुराहरूलाई चाहिँ आधार मानेर हामी अगाडि बढेका छौँ. जसरी समुदायमा हामी जाँदाखेरि हिजो निर्वाचनको बेलामा हामीले भन्यौँ हामीले पनि आफ्नो घोषणापत्र अनुसार बोल्ने कुरा गऱ्यौँ सबै राजनीतिक दलका जनप्रतिनिधि उठ्ने मान साथीहरू सबैले होइन र उहाँहरूले पनि अपेक्षा हो त यो घोषणापत्र अनुसारको अपेक्षा त ठिकै हो उहाँहरूले गर्नु तर हामी क्रमबद्ध रूपमा अगाडि बढ्दैछौँ. अब कति पुरा गर्न सकिन्छ कति पुरा गर्न सकिन्छ फेरि हामी 4 यही छलफल गरेर जानेछौँ. हामीले गरेका कुराहरू यो सक्यौँ तपाईँहरूलाई यो सकेनौँ अब नयाँ आउने पुस्ताले गर्नुहुन्छ भन्ने हिसाबले नै जान्छौँ किन हामी त यहीँ बस्ने हो. चुनाव जितेर अहिले जनप्रतिनिधि हुँदा पनि यी छौँ नहुँदा पनि हामी सामाजिक हिसाबमा पनि बसेर हिँडेको कारणले गर्दा जनताले भनेको कुरा त हामीले त त्यो त सल्लाह सुझाव मान्छौँ र राम्रै कुरा हो भन्ने लागेको छ. अब यहाँको कार्यकाल सुरु भएदेखि नै यहाँले सबैभन्दा बढी जोड दिँदै आएको विषयवस्तु भनेको शिक्षा देखिन्छ नगरमा विशेष गरी शिक्षा नै हो. हजुर बढी फोकस अलि बढी शिक्षालाई दिनुभएको छ यहाँले सुरुवातदेखि नै हो. अहिले 12 वडामा पुगेर विज्ञसहित शिक्षाविदहरू पनि लानु भएको छ त्यहाँ अभिभावक होइन विद्यार्थी अनि सम्पूर्णलाई चाहिँ भेला गरेर त्यो एउटा खालको शैक्षिक सुधार अभियान यहाँले चलाउँदै आउनु भएको छ. समस्या चाहिँ के छ मेयर साहब त्यो छलफलमा के विषय उठ्छन् कुराहरू विशेष गरी शैक्षिक सुधार गर्ने कुरामा विद्यालयमा बालबालिका किन घट्यो भन्ने कुरामा 4 पक्षकै दोष हो कि भन्ने हामीले अहिले छलफलमा महसुस गरेको छौँ. जसरी सरहरूले पढाउनु भएन त्यसकारण विद्यालयमा किन जान्छ र छोराछोरीहरू किन पठाउनु र सामुदायिक विद्यालयभन्दा प्राइभेट विद्यालय राम्रो भन्ने जसरी बाहिर आएको छ त्योभन्दा त्यहाँ जाँदाखेरि हामीले फरक देख्यौँ. मन्थली नगरपालिकाको झन्डै 19 मावि सामुदायिक होइन यो निजी गरिकन 21 छन्. जस्तै टोटल विद्यालय चाहिँ हाम्रो 74 तीभित्र जाँदाखेरि कुनै ठाउँमा अलिकति त्यो समुदायकै सक्रियता नभएको कारणले पनि विद्यालय बिग्रेको देखियो व्यवस्था गरेको कारणले पनि कसैले चासो दिँदा दिँदै पनि त्यहाँको आवश्यकता पुरा गर्न नसकेको देखियो. भौतिक हिसाबले काहीँ काहीँ मात्र अप्ठ्यारो छैन विद्यालयहरू भौतिक रूपमा धेरै विद्यालयहरू सम्पन्न छन्. कहीँ कहीँ खानेपानीको समस्या छन् कहीँ कहीँ ECD कक्षाहरू व्यवस्थापनका कुराहरू छन् कहीँ बाटोका कुराहरू समस्या छन्. सबैभन्दा अहिले समस्या देखेको सामुदायिक विद्यालयमा त्यो वडामा त्यो टोलमा बस्नुहुने अभिभावकहरूले छोराछोरी विद्यालय पठाउने कुरामा अलिकति जिम्मेवारी नहुँदा पनि समस्या देखियो. यो समस्या किन देखियो भन्दा पनि हामीसँग स्वरोजगारका कुराहरूलाई अलिकति कृषिका कुराहरूलाई प्राथमिकता दिएर आफ्नै खेतीपातीबाट उजिने गर्ने कुराहरूमा आफू लाग्ने कुराहरूमा नहुँदा पनि थोरै मान्छेहरू बाहिर जानुपर्ने स्थानीय लेभलमा केही उत्पादन नभएपछि विदेश गइसकेपछि के हुने रहेछ भने अलिकति पैसा कमाउनु हुने पैसा कमाइसकेपछि सके सदरमुकाम झर्ने सदरमुकाममा पनि चित्त नबुझे कहाँ जाने भने काठमाडौँ जाने त्यो हुँदाखेरि बस्ती गाउँमा जनसङ्ख्या पनि कम केही आपत पर्दा मान्छे पनि नहुने अब त्यो ठाउँको सबै कुराको प्रभाव त्यहाँनिर बालबालिकै नभइसकेपछि त्यहाँ चाहिँ अनि विद्यालयमा कसरी आउने त्यो हुँदाखेरि जति बालबालिका घट्दै गयो
अब त्यहाँ हुने सरहरू पनि कोही पुरानै हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ। अब बनाउनु पर्छ भन्दा सरहरूको पनि एकता नदेखिने, किन एकता नदेख्ने भन्दा उहाँले चाहिँ यसो गर्ने भनेर लाग्नु भएको छ, ठिकै छ आफै गर्नुहुन्छ नि, हामी त के छ र भन्ने हिसाबले यो जेनेरेसन नमिल्ने, जेनेरेसनको टिम नमिल्ने फरकले गर्दाखेरि पनि अब फलाना मभन्दा सानोले भनेको म किन मान्नु पर्यो, मभन्दा जुनियर हेडसर भएको छ उसले भनेको किन मान्नु पर्यो, त्यो हिसाबले पनि सरहरूको अलिअलि मर्यादा कमको कुरा पनि अगाडि बढ्यो। र विद्यार्थीहरू पनि के हो भने अहिलेको यो युग अनुसारको परिवर्तन गर्नलाई उहाँहरूलाई पनि कसैलाई त्यो खालको प्रविधि मन नपर्ने, कसैलाई प्रविधि मन पर्ने तर फरक खाले। शिक्षामा पनि के छ भने आधुनिक शिक्षा कमसेकम प्राविधिक शिक्षा चाहिँ आवश्यक हो कि, हिजोभन्दा अहिले फरक गरेर गइसकेको प्राविधिक शिक्षा हो भने त्यो विद्यार्थीलाई क्षमता पनि विकास हुने र उसले पनि पढिसकेपछि केही काम गर्न पनि सहज हुने, त्यो नहुँदा पनि शिक्षामा। अर्को जनप्रतिनिधिहरूले पनि हामीले सबै ठाउँमा ध्यान पुर्याउन नसक्दाखेरि पनि शिक्षामा अलिक कमजोरी भएको हो कि, हामीले भनेकै भन्दा हो भन्नु भन्दा पनि त्यहाँ गएर जाँदाखेरि यो चारै पक्षको चाहिँ महत्त्वपूर्ण भूमिका हो भने शिक्षामा सुधार हुँदै अगाडि पनि जान्छ। शिक्षामा सुधार गर्नुको लागि धेरै हामीले खर्च पनि गर्नुपर्छ जस्तो लाग्दैन। अभिभावकले छोराछोरी पठाउनुहुन्छ, आवश्यक सबै व्यवस्थापन गरेर गर्नुहुन्छ, आफ्नो दायित्व पुरा गरेरै पठाउनुहुन्छ र शिक्षकले आउनु हुने विद्यार्थीहरूलाई पढाउनुहुन्छ, उहाँको समस्या के हो भने बुझेर समस्या छ भने अभिभावकमा त्यो खबर पठाउँछ। विद्यालय व्यवस्थापन समिति एसएमसी पिटिएको अध्यक्षज्यूहरू समितिहरूले पनि के बुझ्नु पर्यो भने नि म किन अध्यक्ष भएँ, म किन एसएमसी पिटिएको अध्यक्ष भएँ, सदस्य भएँ, त्यसको भूमिका के हो त विद्यालयमा, अरूले गरिदिए मात्र हो कि आफै पनि खोजेर जाने, यी कुरा आफ्नो आफ्नो जिम्मेवारी पुराको आफैले महसुस नगर्दाको परिणाम हो। अबको दिनमा यो हुँदैन, सबैको साथ सहयोग हुन्छ। हामी पनि जनप्रतिनिधिहरूले के गर्नुपर्ने, सरहरूको चाहिँ क्षमता विकासमा कति लगानी गर्नुपर्ने, विद्यालयभित्रको प्रविधिलाई कति मैत्री बनाउन के गर्नुपर्ने, हामी क्रमबद्ध रूपमा अगाडि गयौँ भने शिक्षामा केही सुधार हुन्छ भन्नेमा हामीले नगरपालिकाले अपेक्षा चाहिँ राखेको छ। अहिले अब यो सुधारको लागि नगरपालिकाले बजेटको पनि विभिन्न चरणमा यहाँले शैक्षिकको क्षेत्रको लागि बजेट पनि कुल बजेट पनि सबैभन्दा बढी शिक्षालाई नै खर्च गर्नुभएको छ होइन, छुट्याउनु भएको छ त्यसमा। अब हामीले सरदर वडाले छुट्याएको र नगरले गरेको गरिकन झन्डै झन्डै कुल बजेटको 25-30% हारिहारीमा जाने रहेछ शिक्षामा अहिले होइन। हामीले त आगामी दिनमा प्लानिङ गर्दाखेरि त्यो सरहरू हेडसरहरूको प्रतिनिधित्वमूलक उहाँहरूको पेसागत सङ्गठनको प्रतिनिधित्वमूलक सहित र विद्यार्थीको पनि बाल क्लबको प्रतिनिधिमूलक राखेर चाहिँ अब चाहिँ के गर्दा चाहिँ उचित हुन्छ त, शिक्षामा के गर्न सकिन्छ त, त्यो कुरामा जान्छौँ भन्ने कुरामा हामी नगरपालिकाको परिवार त्यो सोचाइमा छौँ र त्यसरी नै बजेट बनाएर जान्छौँ र त्यसरी शिक्षामा लगानी गर्न पाइयो भने कमसेकम 4 वर्ष निरन्तर लगानी भयो भने भाइ बहिनीहरूले चाहिँ कमसेकम केही नयाँ शिक्षामा चाहिँ नयाँ पन चाहिँ उहाँहरूले महसुस गराउन सकियो भने यी बोर्डिङमा जाने भाइ बहिनीहरू त्यही सामुदायिक विद्यालयमा आउनुहुन्छ र सामुदायिक विद्यालय पनि जस्तै अन्य ठाउँ जस्तै मन्थली माविमा चाहिँ विद्यार्थी भर्ना गर्न नसक्ने त्यही सामुदायिक विद्यालयमा र अन्त चाहिँ भाइ बहिनी नहुने अभाव हुने, त्यो भनेको के हो भने हामीमा अब सरहरूलाई मात्र होइन हामी सबैमा जिम्मेवारी कम भएको कारणले गर्दा कहीँ कहीँ के समस्या छ भने जुन विद्यालयमा सर पढाउनुहुन्छ आफैले अर्काका छोराछोरी आफ्नो चाहिँ छोराछोरी विश्वास नगरेर बोर्डिङ स्कुलमा लाने नैतिकताको कुरा छैन, मैले गरेको काम मलाई नै विश्वास छैन भने कहाँबाट सुधार हुनु पऱ्यो भने आफ्नो घर परिवारबाट सुधार हुनु पऱ्यो कि मेरो परिवारमा सुधार गर्नको लागि मेरो यो यो कुरामा जिम्मेवारी हो, मेरो भूमिका यो हो भनेर त्यो जबसम्म मान्छेले आफ्नोपन देखाउँदैन आफू जिम्मेवारीपनमा लाग्दैन अरूलाई म भन्न जान्छु मेरो घर परिवारमा मैले सुधार गरेर मैले मेरो पनि जिम्मेवारी हो भनेर गरेर गएन भने सुधार हुँदैन। त्यसकारण सबै पक्षको भूमिका महत्त्वपूर्ण हुन्छ, सानो ठुलो भूमिका भन्ने हुँदैन, समान भूमिकामा काम गऱ्यो भने यो कुरा सुधार हुँदै जान्छ, विकासको कुरा पनि त्यहीँ जोडेर आउने रहेछ। शिक्षा सुधार भएपछि त्यसमा धेरै कुराहरू जोडेर अगाडि हुने, शिक्षाले नै अहिलेसम्म मान्छेले महसुस गरेको विकासको कुरामा समृद्धिको कुरामा सहभागी सद्भावको कुरामा त्यसैबाट जोड हुँदै जाने रहेछ सबै भन्ने हामीलाई नगरपालिकाले महसुस गरेको छ। अब अलिकति विषयान्तरमा गरेँ मैले, यो चालु आर्थिक वर्षको 9 महिना अब 4 महिना मात्रै बाँकी छ होइन, यो चालु आर्थिक सकिनको लागि बजेट खर्च एकदमै न्यून भयो, भर्खरै मात्र 35% भन्दा अलिक केही बढेको भन्नेमा हामीले सुन्नमा पाएका छौँ।
किन कम भयो, कति हालसम्म कति प्रतिशत बजेट खर्च भयो र अलि यो न्यून हो जस्तो लाग्छ कि लाग्दैन मेयर साहब? अब यस्तो हो, हामी निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि आउनु साथ पहिला केमा काम गर्नुपर्ने भन्दा बजेट बनाउनु पर्ने, सभा गर्नुपर्ने, सुरुमै त्यो पर्यो। अनि हामीले बजेट बनाउने कुरामा पनि के हो भने नि, हामी पनि एक खालको नयाँ जनप्रतिनिधि भयौँ, नयाँ अनुभव हो, अरू अरूमा अनुभव आफ्नो भए पनि यसमा धेरै अनुभव नभएर हामीले बजेट बनायौँ। हामी जन स्थानीय निर्वाचित भइसकेपछि फेरि सङ्घ र प्रदेशको तत्काल निर्वाचनको कुरा अगाडि आयो, आचार संहिताका कुराहरूले जोडे। अब फेरि त्यतिखेर भएका कुराहरू पनि अगाडि बढाउँदाखेरि कसैले यो हिसाबले स्थानीय तहमा जनप्रतिनिधिहरूले काम गर्दाखेरि निर्वाचनमा हामीलाई यसरी असर पर्यो, यी रामेछापकै मान्छेहरू, यी नगरकै मान्छेहरू चुनाव लडेका कुरा बेलामा त्यसो नगरौँ भनेर हामीले गरेनौँ, त्यस्तो भयो। अर्को के हो भने, कुनै अलि अधिकांश योजनाहरू हामीले ठेक्कापट्टा गर्नुपर्ने, टेन्डरमा लगाउनु पर्ने, टेन्डरमा लगाउने कुरा पनि प्रक्रियामा जाँदाखेरि अलिकति ढिला भयो। अर्को के हो भने, हामीले उपभोक्ता समितिले काम गर्ने कुरामा हिजो जस्तो मान्छेहरू धेरै उपभोक्ता समितिमा बस्ने भन्ने हिसाबले तय भएनन्। उपभोक्ता समिति बनाउँदाखेरि पनि अलिकति समन्वय भएरै बन्नुपर्छ भन्दाखेरि केही केही कुरा ढिलो भयो। अब कुनै कुनै त समिति बनाउनु नै अप्ठ्यारो भयो, मान्छे नआउने, हामी अब फुर्सद छैन, के छैन के छैन भन्ने त्यो हिसाबले पनि। र अहिले वास्तवमा हाम्रो चाहिँ चालुमा 41.6% र पुँजीगतमा 25.43% अहिले खर्च भएको छ, टोटलमा 36%। यो हाम्रो टेन्डर भइसकेको छ, यो खर्च अब टेन्डर भएको पहिलो किस्ता उहाँले भुक्तानी पनि लगिसक्नु भएको छ र अरू भुक्तानी अवधि अन्तिमसम्म त अब पुरा हुन्छ भन्नेमा हामी छौँ, होइन? खर्चको कुरा पनि सङ्घ र प्रदेशको बजेटमा पनि केही केही योजनाहरूमा घटेर 2 लाख छ भने 1.5 लाख, 3 लाख छ भने 2 लाख, त्यसरी कटौती भएर आएका छन्, होइन? कृषि क्षेत्रको पनि सङ्घ र प्रदेशको बजेटमा केही केही कुराहरू चाहिँ तपाईँहरूले अहिले तत्काल कार्यान्वयन नगर्नु, कटौती गर्नु भनेर केही कुराहरू आएको छन्। त्यो हिसाबले पनि अहिले खर्च नदेखेको हो, होइन? यो टेन्डर हुँदाखेरि अलिक खर्च चाहिँ कम देखिने रहेछ, त्यो खालले हो। चालु खर्चमा यो 4 महिना अवधिमा यहाँहरूले खर्चको दौडान अलि असार महिनामा मात्रै, फेरि विकास योजना अलिकति असार महिनामा मात्रै चालु बजेटहरू खर्च हुने, होइन? एक महिनामा मात्रै सबै खर्च गर्ने देखिँदाखेरि यो असार विकास जस्तो देखिने परम्परा फेरि पनि जाँदै रहने हो मेरो? त्यतिसम्म जाँदैन, यो हामीले यो महिनाभित्रमा नै काम गर्ने कुराहरूको सबै सम्झौता गरेर अगाडि बढ्नुपर्छ भनेर वडामा पनि त्यही खालको छलफल गरेर हामीले अस्ति पनि त्यही निर्णय गरेरै अगाडि बढेका छौँ। यो महिनाभित्र चाहिँ सम्झौता भएन भने ती पैसाहरू रहन सक्छन्, होइन? एउटा म्याचिङ फन्डको रूपमै, तर पछि विकास गर्ने गरी हामी अगाडि बढ्दैनौँ। सङ्घ र प्रदेशको बजेट चाहिँ अब ठेक्का लागेको कुरा चाहिँ असारसम्म पनि जान सक्ने हुन्छ, होइन? उसको अवधि हुन्छ, के हुन्छ, तर यहाँ नगरपालिकाभित्रको आफ्नो स्रोतको बजेट चाहिँ त्यसरी जाँदैन। अलिकति मैले विकास निर्माणका पूर्वाधारहरूसँग यहाँलाई जोड्न खोजेँ, जस्तै ठुला योजनाहरू, मन्थली अस्पताल, होइन, त्यही तिनलाल पार्कको कुरा, यिनीहरू अलि निर्माण व्यवसायबाट बनाउनका लागि जुन खालको तदारुकता हुनुपर्ने थियो, सम्झौता मितिमा सक्नुपर्ने थियो, ती कामहरू समयमा सकिएनन्, यसमा कमजोरी के कारणले, कहाँ समस्या? अब मन्थली हस्पिटलको कुरा गर्ने हो भने, मन्थली हस्पिटलमा जो मान्छेहरू टेन्डरमा राखेर ठेक्का परेर उहाँहरूले काम गर्छु भनेर आउनुभयो, सुरुवात गरेर बिचमा उहाँहरू कहाँ पुग्नुभयो, के गर्नुभयो थाहा भएन, पछि हामीले जसको फर्म दिनुभएको छ त्यो फर्मको मान्छेसँग समन्वय गरेर उहाँ आएर यहीँ नगरपालिकाभित्रै सिडिओ साहब, डिओसी साहब सहितलाई बोलाएर ती निर्माण व्यवसाय सहित राखेर छलफल गर्दाखेरि अब हामी काम अगाडि बढाउने भनेर उहाँहरू लाग्नुभयो। जब लाग्नुभयो र यहाँको स्थानीय राजकुमार श्रेष्ठलाई उहाँहरूले जिम्मा दिएर जानुभएको छ, काम अहिले चाहिँ सुरुवात भएको छ। यो बिचमा चाहिँ उहाँहरू नै अब कसरी काम गर्ने भनेर आउनुभयो, बिचमा छोडेर जानुभयो, त्यो त हामीलाई धेरै जानकारी भएन। हामीले पहिलो कार्यकालमै, अब हामी निर्वाचित भइसकेपछि 2-3 महिना पछिबाट सुरु भएको काम, अब एक ढलान आधी भएको छ, आधी अझ गर्न नै बाँकी छ। यो काम यसरी अगाडि बढ्दैछ, जो निर्माण व्यवसाय आफै बेपत्ता भएको कारणले त्यो। दोस्रो तिनलाल पार्कको चाहिँ उहाँलाई बोलाएर हामीले 2 पटक जति मिटिङ राखिसकेका छौँ, जो सङ्घीय सरकारले व्यवसायीहरूको नीतिगत रूपमा थपेको म्यादभन्दा
यहाँबाट उहाँहरूलाई भुक्तानी दिने बेलामा उहाँहरूको मूल्याङ्कन गर्ने बेलामा पनि हामीले छलफल गरेर अब यो अवधिभित्र तपाईँले सक्नुपर्छ भनेर जुन मिति तोकेका छौँ त्यो मितिभित्र उहाँले सक्नु भएन भने कानुन अनुसारको उहाँको के जरिमाना लाग्ने के गर्ने कुरा निरन्तर लाग्छन्। जति ढिला गर्नुहुन्छ निर्माण व्यवसाय आफै घाटामा जानुहुन्छ, उहाँ घाटामा त जानुभयो हामी नगरपालिका पनि अहिले केही कुरामा घाटामा गाउँछौँ। त्यो यदि सम्पन्न भएर हामीले नगरमा हस्तान्तरण भएर आइसकेको भएदेखि हामीले त्यहाँ टेन्डर गर्थ्यौँ, कोही व्यवसायले व्यवसाय गर्नुहुन्थ्यो, यो सिजनको बेला पनि छ होइन, ठाउँ पनि अलि फराकिलो छ, धेरै राम्रो छ, त्यो हिसाबले चाहिँ हामीले फलो गर्दा गर्दै पनि उहाँहरूले अलिकति ढिलाइ गर्नुभएको अलिकति अटेरै गर्नुभएको हो कि भन्ने नगरपालिकाले त्यो खालको महसुस गरेको छ होइन। अब फेरि हामीले एकपल्ट उहाँहरूलाई बोलाएर अब कति जरिमाना तिर्नुपर्ने तिरी मात्र राख्नुहुन्छ कि काम गर्नुहुन्छ भन्ने हिसाबले अलिकति एक्सनमै जानुपर्छ जस्तो लागेको छ अहिले। नगरपालिकाले चालु आर्थिक वर्षमा योजनाको कामहरू जुन तरिकाले अगाडि भएको छ निरन्तर छन्, सडक कालपत्रीहरूको काम चाहिँ कस्तो छ मेसा यसपालि चालु आर्थिक वर्ष? कुनै ठाउँमा काम गर्दै पनि हुनुहुन्छ, जस्तै यो अहिले टेकनपुरमा गर्दै हुनुहुन्छ होइन, गेलुमा गर्दै हुनुहुन्छ, फुलासीमा पनि काम गर्दै हुनुहुन्छ उहाँहरूले, त्यो गरेको कामहरू अब प्राविधिक हुनुहुन्छ, गुणस्तरको कुरा उहाँहरूले हेर्नुहुन्छ, काम कसरी गर्नुभयो भन्ने जो अनुगमन समितिमा जानुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ, र खबरदारी चाहिँ अब ती समुदाय वडाले पनि गर्नुभएको छ, काम उहाँहरूले अगाडि बढ्नुभएको छ। गुणस्तरको कुरामा चाहिँ एउटा संयन्त्रले गरेको कुरालाई आधार मानेर हामी अगाडि गएका छौँ, कहीँ कहीँ अप्ठ्यारो परेको ठाउँमा हामी पनि स्वयं गएर किन यसो गर्नुभयो भनेर उहाँहरूलाई स्थलगत रूपमै यो कमी कमजोरी तपाईँको हो कसरी सुधार्नुहुन्छ यो त राम्रो भएन भन्ने हिसाबले नै गरेका छौँ। जो निर्माण व्यवसायी उहाँहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो महसुस चाहिँ कहीँ कमी कमजोरी भएको महसुस चाहिँ सुधार्छु भन्ने खालको उहाँहरूले प्रतिबद्धता पनि गर्नुभएको छ। यो चिसोका कारणले काहीँ समस्या भयो भन्ने कुरो छ, काहीँ सेफदिलका कारणले समस्या भएको भन्ने उहाँहरूले त्यसरी कुरा अगाडि ल्याउनु भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ, र विशेष गरी हामी नगरको नगरसँगै समन्वय गरेर गरिरहेको रेडियो कार्यक्रम पनि भयो, यहाँहरूसँग हामी निरन्तर नगरले गरेका कामहरूसँग केन्द्रित रहेर योजनासँग विकास निर्माणसँग बजेटसँग केन्द्रित रहेर छलफल गर्ने गरेका छौँ। आजको कार्यक्रममा यो महत्त्वपूर्ण समय पनि दिनुभयो र यहाँहरूले गरेका गतिविधिहरूको बारेमा हालसम्म भएका कुराहरू पनि महत्त्वपूर्ण जानकारी पनि गराउनुभयो। यहाँलाई अन्तिममा भन्न मन लागेको नगरवासीमा केही त्यस्तो महत्त्वपूर्ण सन्देश छ भने राख्नुहोस्। विशेष गरी मन्थली नगरपालिकाको 14 नम्बर वडाभित्र रहनुभएका समुदायहरूलाई के अनुरोध छ भने मन्थली नगरपालिकाले गरेका कामहरू राम्रालाई ठिकै छ राम्रै भनिदिनु होला, कमी कमजोरीलाई यो काम कमजोरी भयो तपाईँहरू सुध्रेर जानु होला भनेर सुझाव पनि समुदायको अपेक्षा गरेका छौँ। र काम गर्दै जाने कुरामा कुनै कुनै काम गर्दाखेरि अब भनेको बेलामा नहुन सक्ने होला भएन होला त्यसलाई पनि अन्यथा नसोधिदिनु होला, तपाईँहरूको नि सल्लाह सुझावको हामी नगरपालिका सबै जनप्रतिनिधिहरू अपेक्षामा रहेका छौँ। र तपाईँहरूले पनि आफ्नो ठाउँमा भएका निर्माणका कुराहरू शैक्षिक सुधारका कुराहरू र कुनै ठाउँमा अन्याय परेका समुदाय हुनुहुन्छ भने पनि उहाँलाई न्याय दिने कुरामा त्यहाँ सकिएन भने पनि हामीसँग पुर्याइ तपाईँहरूले ल्याइदिनु होला, हामी पुग्न नसकेको ठाउँको त्यस्तो छ भने, र नगरभित्र चाहिँ सहकार्य र सद्भावसँग अगाडि जानुपर्छ, हामी नै जनप्रतिनिधि सर्वे सर्वा हामी ठुलो छौँ भन्ने हामीले महसुस जनप्रतिनिधि कसैले पनि गरेका छैनौँ, तपाईँहरू जनता जनार्दन तपाईँहरू समुदाय नै महान हुनुहुन्छ, तपाईँहरूले जे निर्देशन गर्नुहुन्छ जे खालको तपाईँहरूको सल्लाह सुझाव छ त्यसैलाई आधार मानेर हामी कानुन त काम गर्दै अगाडि जान्छौँ। त्यसको लागि तपाईँहरूलाई सल्लाह सुझावको अपेक्षासहित तपाईँहरूलाई विशेष नगरवासीमा धन्यवाद दिन चाहन्छु। हस् नमस्कार, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई। हस् नमस्कार, धन्यवाद। मन्थली नगरपालिकाका प्रमुख लवश्रेष्ठसँग गरिएको यो पछिल्लो विषय वस्तुसँग केन्द्रित रहेर गरेको कुराकानी सुनेसँगै आज हामी कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 0 48 45 3 2 6 र तपाईँले कार्यक्रम सुनिरहेका रेडियोहरू मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। साथै तपाईँ आफ्नो गुनासा जिज्ञासा वा सुझावहरू केही छन् भने रेकर्ड गराउन पनि सक्नुहुनेछ, हामी ती रेकर्डहरू कार्यक्रममा समावेश पनि गर्नेछौँ। हौस् त अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटहरूलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म विनिता बुढाथोकी पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला, नमस्कार।